विदेश में बस शंका कर कतिचोटी भन्छु आई जाऊ बनी आज आमा हराउनु भएको तपाईको कारणले कुन चाहिँ आमाले सहन सक्छ कुन चाहिँ आमाले मसंग सहारा नमाग भुइमा छो आकाश का जुन तारा नमाग मसंग कितना सहती कितना बर्दाश्त करती आखिर मुझे भी चोट लगती है दर्द आंसू निकलते हैं तुमने मुझे बीवी नहीं घर के किसी खूबसूरत सामान की तरह रखा जब जरूरत पड़ी इस्तेमाल किया उठाकर रख दिया संबंध चाहे जति सुकै बिग्रेको होस् संबंध में चाहे जति सुकै दरार आएको होस् त्यो संबंध कहिले पनि नतोड्नुस् किनभने पानी जति धमिलो भए पनि पिउन नसकिला तर त्यो पानीले आगो निभाउन चाहिँ आवश्यक काम लाग्छ तपाईहरुले अहिलेसम्म एके अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र त्यसैगरी बेल आइकनलाई क्लिक गर्दिन नभुल्नु होला र नयाँ नयाँ भिडियोहरु हेर्न पनि नभुल्नु होला दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत छ दर्शकवृन्द यति बेला हामी वीरेन्द्रनगर कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट तपाईहरु माझ आइसकेका छौँ दर्शकवृन्द योभन्दा पहिला हामीले एक अनलाइन टेलिभिजनमा विभिन्न खाले भिडियोहरू राख्दै आएका थियौँ तर आज त्योभन्दा बेग्लै भिडियो तपाईँहरूको माझमा लिएर आएका छौँ स्क्रिनमा देखिसक्नु भएको छ होला हाम्रो अतिथि को हुनुहुन्छ भनेर तर उहाँ को हुनुहुन्छ हामीले चाहिँ उहाँको इन्टरभ्यू लिनको कारण के हो भन्ने विषय अन्त्यसम्म यो भिडियो हेर्नुभयो भने थाहा पाउनु नै हुनेछ यो भिडियो अन्त्यसम्म हेर्नु होला र आज हामीले यस्तो व्यक्ति तपाईँहरू माझ लिएर आएका छौँ एकदमै भाइरल हुनुभएको अहिले पछिल्लो समय सबैको शब्द र मुखमा झुन्निएको शब्द पनि हो भाइरल भन्ने शब्द उहाँ पनि टिकटकबाट धेरै नै फेमस हुनुभएको छ सबैमा चर्चित पनि हुनुभएको छ जुन एउटा टिकटकमा मात्रै नभएर उहाँको अभिनय मात्रै नभएर विभिन्न कलाको धनी पनि हुनुहुन्छ आउनुहोस् हामी उहाँसँग कुराकानी गर्नेछौँ उहाँलाई स्वागत छ धन्यवाद सन्चै हुनुहुन्छ एकदम के गरिराख्नु भएको छ हिजो आजको दिनचर्या कसरी बिताइराख्नु भएको छ अब हिजो आज त लकडाउन नै छ घरमै छु बस्ने खाने त्यही मात्रै छ यो लकडाउनको समयमा त धेरै समयको फाइदा लग्नु भयो जस्तो छ नि अब घरमै बसिन्छ काम खासै अरू केही हुँदैन अलिअलि मौकाको फाइदा त लिँदै पर्छ विशेष त तपाईँलाई हामीले टिकटकमा भेटेको हजुर टिकटकमा एकदम राम्रो अभिनय पनि गर्दै आउनुभएको छ हजुर टिकटकमा तपाईँको फलोअर्स भनिदिनु हाम्रो दर्शकहरूलाई खोलिदिनु लाएको होला मैले चाहिँ भनेन तपाईँको मुखबाट सुनौँ अहिले चाहिँ 1,12,000 जति हुनुहुन्छ त्यो लाइक कति छ 3.2 मिलियन एकदम धेरै धेरै हुनुहुन्छ कर्णाली कि छोरी हजुर कर्णालीकी छोरी हजुर जुन राजधानीभित्रै बस्दै आउनुभएको छ तर बन्द कोठाभित्र तपाईँका ती अभिनयले धेरैलाई रुवाउँछ होइन धेरैलाई हँसाउँछ पनि कहिले जुन त्यो टिकटक दिनमा हुन्छ नि कति कतिवटा बनाउनुहुन्छ यति भन्ने चाहिँ हुँदैन अब सुर चलेको बेलामा धेरै पनि हुन्छ कहिले बनाउँदा पनि बनाइँदैन अब त्यो त मुड अनुसारमा डिपेन्ड पर्छ त्यो तपाईँलाई मेकअप गर्नुहुन्छ नि कुनै चाहिँ मेकअप बिनाका टिकटक बनाउनुहुन्छ कुनै जुन कर्णालीमा गाइने देउडा भाका सुदूरपश्चिममा गाइने देउडा भाकामा पनि पुरै पहिलाको बिर्सेका हुन्छ नि घाटीमा त्यो के अरे पोतेहरू लगाएर मलाई थाहा भएन लगाएर पनि ती गराउनुहुन्छ कति समय लाग्छ मलाई खासै त्यति धेरै लाग्दैन किनभने अब आजकल त बानी परिसक्यो 5 मिनटमा म रेडी हुन्छु अनि एक टकमा चाहिँ लाइक अब डाइलगहरू कण्ठ भइसकेपछि एक टकमा चाहिँ सुट हुन्छ खासै त्यति धेरै लाग्दैन त्यसो भए त्यो भयो जुन हुन्छ नि केटाको पनि गर्नुहुन्छ जुङ्गा दारी बनाएर होइन त्यो जुङ्गा के को बनाउनुहुन्छ गाजलको आँखामा पनि लायो होइन दारी पनि धेरै रमाइलो तपाईँको टिकटक हेऱ्यो भने साह्रै रमाइलो छ धन्यवाद एकदम रमाइलो रुवाउनु पनि हुनुहुन्छ एउटा हुन्छ नि मद्रासी हिरोइन जस्तो पनि हुनुहुन्छ नि तपाईँ त भन्नुहुन्छ मलाई तपाईँ चाहिँ एउटा
के भन्छ अभिनयमा एकदम पोख्त हुनुहुन्छ तपाईँ, जुन सिरियलदेखि लगेर टेलिभिजनमा हिरोइनको रोल दियो भने पनि सायद फरक नपर्ला जस्तो लाग्छ। थ्याङ्क यू। दर्शकलाई पनि धेरै रुचाइएको छ तपाईँ। हामी एउटा तपाईँको कुनै डायलग सुनौँ न है, अहिले सुनाउनु कुरासँगै तपाईँका अभिनयहरू पनि राख्दै जाउँ न त। ओके, रुन आउँछ भने रोइदिनु होला नि, अहिले चाहिँ रियल आएको जस्तो निकाल्नुहुन्छ कि कुनै बोझहरू? होइन, रियल नै म के युज गरौँ। त्यो यस्तो हुन्छ, त्यो कस्तो हुन्छ भने चाहिँ डाइलेक्टलाई फिल गरेपछि चाहिँ सो त आइहाल्छ। तपाईँ जस्तो पढे लेखेको मान्छेले यसरी ठेला तानेको भारी बोकेको राम्रो लाग्दैन। त्यति थोरै दर्शकवृन्द, यति बेला कोही पढे लेखेको हुनुहुन्छ भने कसैले जागिर छैन, केही गर्न सकिँदैन भनेर जुन रोजगारीको लागि वैदेशिक रोजगारको लागि बाहिर देश त्यसै गरी हाम्रो छिमेकी राष्ट्र भारतमा गएर कोही ठेला तान्दै हुनुहुन्छ भने यो सचेत रहनुहोला कि पढे लेखेको मान्छे नेपालमै केही गर्न सकिन्छ। एकदम एकदम होइन, त्यही भन्ने एउटा छोटो डाइलगमा पनि धेरै सन्देश बोकेको छ उहाँको। यसमा चाहिँ अर्को पार्ट पनि थियो, भोइसको थियो, त्यो चाहिँ मैले बोलेँ, किनभने काम ठुलो र सानो भन्ने हुँदैन हुँदैन हो नि। अनि तपाईँले चाहिँ एउटा टिकटकमा जुन अभिनय हेरेर बस्नुभएको र तपाईँलाई चाहिँ पहिले तपाईँको इन्टरभ्यू आउला र हामी तपाईँको सबै कुराहरू थाहा पाउनेछौँ भनेर बस्नुभएका दर्शकहरूलाई यथार्थ तपाईँको सम्पूर्ण कुरा खुलाइदिनु पऱ्यो। तपाईँमा लुकेका धेरै कलाहरू रहेछन् है, मैले पनि थाहा पाउन खोजिरहेको छु। तपाईँ ग्याम खेलाडी पनि हुनुहुँदो रहेछ। हजुर, कस्तो ग्यामहरू खेल्नुहुन्थ्यो? म चाहिँ एथलेटिक्स, फुटबल, भलिबल, प्राय सबै गेमहरू नै खेल्छु। राष्ट्रिय खेलाडी हो तपाईँ? भलिबलको। हजुर, त्यो त राष्ट्रिय खेलाडी पनि हुनुभएको थियो अरे? हजुर, 65 सालमा। 65 साल। हजुर, अनि गेम छोडेर किन टिकटकतिर आउनुभयो? होइन, गेम चाहिँ कन्टिन्युटी दिन सकिएन, किनभने स्कुल छुटेसँगै गेम पनि अब त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने वीरेन्द्र रनिङ सिल्ड भन्ने हुन्थ्यो, त्यसपछि स्कुलहरूको अब आफ्नो आफ्नो कम्पिटिसन हुन्थ्यो, अब त्यही अनुसार सिलेक्ट हुन्थ्यो। कलेजमा गइसकेपछि कलेजमा खासै त्यति धेरै गेमहरू चाहिँ गराइँदैन होइन, अनि त्यसपछि अब बिस्तारै बिस्तारै छुट्ने कुरा त हो नि यो भनेको, किनभने त्यसलाई कन्टिन्युटी दिनको लागि अब हाम्रो यहाँको इन्भाइरोमेन्ट त्यस्तो छैन नि। जस्तै हुन्छ नि, तपाईँले अवसर पाउनुभएछ भने गेमलाई फेरि कन्टिन्यू दिन सक्नुहुन्छ। यति बेला हाम्रो उहाँलाई हेर्दै हुनुहुन्छ भने गेमको पनि एकदम राम्रो खेलाडी हुनुहुन्छ भलिबल, जुन यो हाम्रो मध्यपश्चिममा धेरै खेलिने गेम पनि हो भलिबल। हजुर, एकदम धेरैलाई रुचाइन्छ पनि होइन, त्यो गेमहरू कतै छ कलाकार के अरे सरी खेलाडी खोज्दै हुनुहुन्छ भने कलाकार खोज्दै हुनुहुन्छ भने नि दुइटैमा पुग्त हुनुहुन्छ होइन। अनि हजुरले गीत पनि गाउनुहुन्छ अरे, अलिअलि हाम्रो गुनगुनाइदिनु। फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन, फुलै फुल मात्र पनि। थ्याङ्क यू। आहा, साह्रै आवाज पनि त्यतिकै मिठो रहेछ। थ्याङ्क यू। जोस उहाँलाई टिकटकमा मात्रै नभएर तपाईँलाई हुन्छ नि कहिलेकाहीँ तपाईँको बिहे भएको छ कि छैन? सिङ्गल छु म त। हुन्छ नि, टिकटकमा तपाईँलाई प्रेम प्रस्ताव कति आउँछ? कुनै आउँछ त्यस्तो? हुन्छ नि कमेन्टमा लेख्नेहरू हुनुहुन्छ नि एकदम धेरै उस्तै खालको हुनुहुन्छ, अब त्यो मतलब अब रिलेटेड पर्सनहरू हुनुहुन्न क्या, अब भए पनि त्यस्तो सिरियसली चाहिँ दिने बानी छैन, आउँछ आउनु त, आउँदैन आउने भन्ने कुरा चाहिँ हुन्छ। हुन्छ नि, कति त अब आई लभ यु माया गर्छु होइन यो त्यो भन्नेहरू धेरै हुन्छ। मैले एकछिन रमाइलोको लागि पनि यो शब्द तपाईँलाई चाहिँ जोडेँ होइन। अनि जुन हुन्छ नि टिकटकमा विशेष त दर्शकले रुचाउनु भएको, टिकटकमा तपाईँको फ्यानहरू रुचाउनु भएको विशेष त के छ तपाईँको डाइलगहरू? जुन हुन त मैले हेरेको सबै रुचाएँ जस्तो लाग्छ, तपाईँलाई हुन्छ नि एकदम धेरै चर्चित बनाउने कुन तपाईँको भिडियो? सरिता लामी छानेको त्यो चुप लाग तिमी भन्ने भिडियो चाहिँ। तिमी पुरुषहरूको
मात्र परिचय दिन सक्छौ? सरिता! चुप! चुप लागा तिमी। जीवन को हर एक लड़ाई अंतिम समझे औरत की पोजीशन डाउन करने वाले को मैं हरगिज माफ नहीं कर सकी। यू अंडरस्टैंड? यू बेटर अंडरस्टैंड। साँच्चै म त डरको लाग्यो। जुन हामीले भिडियोमा देखेको यसोदा हुनुहुन्थ्यो, हामीले चाहिँ वास्तविक उहाँलाई भेट्दा त्यस्तो लागेन, एकदमै रमाइलो हुनुहुँदो रहेछ, होइन? फ्रेङ्क हुनुहुन्छ, हाँसेरै बोलिराख्नु भएको छ, सधैँ रुने मान्छे अहिले त हाँस पनि देखाउनुहोस् भनेर मान्दै भन्नु भएको छैन, होइन? कति रोइरहनु त, कति रोइरहनु त्यस्तो। अनि तपाईँको घर नै वीरेन्द्रनगर? हजुर, यही हो। बाबा मम्मी सबै यतै हुनुहुन्छ। हजुर, यही। अनि पढाइ त्यही हो कि के छ? पढाइ ब्याचलर सकेको, मास्टर पढ्दा पढ्दै छोडेको। मास्टर पढ्दा पढ्दै बिच बाटोमै रोकिनु भएको छ? हजुर। तर यदि भोलि राम्रो तपाईँको अफर आएछ भने, भोलिमा एउटा म्युजिक भिडियोमा, कुनै भिडियोहरूमा तपाईँलाई अफर आएछ भने तपाईँ जानुहुन्छ? एकदम इन्ट्रेस्ट मेरो यस्तो कस्तो छ भनेपछि, म चाहिँ बचपनदेखिकै मेरो एकदम ठुलो ड्रिम यसमा है, यो क्षेत्रमा चाहिँ राज्यमै, अझ सम्भव त भन्यो भने त अझ यो टिकटकले नै, म भित्र भएको कला चाहिँ टिकटकले नै बाहिर प्रस्फोटन गरिदिएको भन्न सक्छु। टिकटकलाई तपाईँको जस्तै हुन्छ नि, एउटा बच्चालाई जन्म दिने बाबुआमा जति महत्त्व हुन्छ, तपाईँलाई कला सरी तपाईँको कलालाई बाहिर ल्याउने नै टिकटक। टिकटक हो तपाईँको के भन्छ एकदमै राम्रो। अहिले कलाकारिता कलाकारहरू जन्माउने जुन धेरै लुकेका कलाहरूलाई बाहिर प्रस्फुटन गर्न सिकाउने पनि भनौँ है टिकटकलाई। टिकटक एउटा यस्तो माध्यम भयो कि टिकटकले गर्दा धेरै कलाकारहरू पनि जन्म भएको छ, राम्रो कलाकारहरू पनि भएको छ। गीत गाउने त्यतिकै हुनुहुन्छ, अभिनय गर्ने त्यतिकै हुनुहुन्छ, होइन? क्यारिकेचर गर्ने पनि त्यतिकै हुनुहुन्छ, त्यसमध्ये हजुर रुवाउने पनि गर्नु भएको छ। जुन हुन्छ नि, तपाईँ त एउटा कर्णालीको छोरी हुनुहुन्छ, होइन? यतातिर देउडा भाका, ठाडी भाकाहरू एकदमै रुचाइन्छ यो क्षेत्रमा, होइन? सबै नमस्कार नेता, अहिले आयो सबै देखियो, नमस्कार। अघि दिदीबहिनी दाजुभाइको त अघि नमस्कार भनि हौ। मेरो नाम अदनकला महतारा, हुम्ला जिल्ला श्रीनगर गाविस, वडा नम्बर 8, घर तल्ला कल्खे। जुन तपाईँको फ्यानहरू कर्णालीका पनि धेरै हुनुहुन्छ, अब पूर्वतिर यतातिरको भाषा नबुझ्नेहरूलाई पनि तपाईँले बुझाउनु भएको छ तपाईँको फ्यानहरूलाई, त्यो कुनै तपाईँलाई याद छ कुनै एउटा गीत अथवा चाहिँ डाइ विदेशमा बसेका छन्, शङ्का गरेका छन्, मैले कतिचोटि भनेको छु आइजाऊ भनिकन, मलाई यति थाहा छ, थ्याङ्क यू। जस्तै एउटा विदेशमा रहेको श्रीमानलाई नेपालमा के अरे कति शङ्का गर्ने, होइन भने जस्तो कुरा राख्नु तपाईँको डाइलगले सन्देश दियो भनौँ, होइन? जस धेरै जस्तो सन्देश दिने खालका पनि भिडियोहरू धेरै बनाउनुहुन्छ, हजुर, होइन? डाइलग त्यस्तो छ, हुन्छ नि? तपाईँ काम गरिरहँदा टिकटक कति कति जति चलाउनुहुन्छ तपाईँ? म चाहिँ काम गरिरहँदा त खासै हुँदैन, कहिले कस्तो चाहिँ एकदम बोरिङ फिल भएको बेलामा चाहिँ अलिकति माइन्ड फ्रेस गर्नको लागि चाहिँ चलाउँछु, काम गरेको बेलामा त खासै त्यति। अनि युट्युबहरू कतिको हेर्नुहुन्छ? अलिअलि हेर्छु, मोटिभेसनल स्पिचहरू चाहिँ हेर्छु धेरै जसो हेर्ने टिकटक भन्नाले आफू त्यसमा कुनै डाइलगहरू भएको भइदिएको भइदिएको भन्नुहुन्छ तपाईँलाई, होइन? हामी एउटा तपाईँको गीत सुनौँ न फेरि दर्शकलाई, सबैभन्दा तपाईँको कलालाई आज सम्मान गर्नुहुनेछ, माया गर्नुहुनेछ भन्ने हामीलाई होइन पूर्ण विश्वास छ। थ्याङ्क यू, हस् हुन्छ। नमाग मसङ्ग सहारा, नमाग भुइँमा छो आकाशका जुन तारा, नमाग मसङ्ग। साँच्चीको तपाईँको टिकटकमा पनि अभिनयसँगै आवाज त मलाई साह्रै मन पर्यो है, हाम्रो दर्शकलाई पनि मनपर्छ भन्ने चाहिँ लागेको छ।
स्कुलमा कलेजमा पढिरहँदा तपाईँले गेम धेरै खेल्नुहुन्थ्यो कि गीत धेरै गाउनुहुन्थ्यो कि अभिनय गर्नुहुन्थ्यो के थियो? केही पनि थिएन, म त गेम मात्रै हो। गीतहरू गुनगुनाउने भनेको आजको थियो, अनि अब गेम नै थियो। एक्टिङ पनि थिएन मेरो त्योभन्दा पहिला। मलाई चाहिँ थाहा थियो ममा चाहिँ यो प्रतिभा छ भन्ने। यसो नि थुप्रो स्टोरीहरू छ क्या, मेन स्टोरी चाहिँ भन्छु आज लाग्छ यहाँलाई पनि भन्नु न। सानैदेखि बचपनदेखि चाहिँ अब कुमकुम कसौटी भन्ने दिन्थ्यो, स्टार प्लसमा सिरियल दिन्थ्यो होइन, हामी स्कुलबाट चाहिँ भागी भागी आउँथ्यो, अनि त्यो चाहिँ एकदमै मन पर्ने, मनमा छोएको त्यो गएको त्यसको कलाकारहरूको अनि त्यो स्टोरी पनि क्या, बचपनदेखि एकदम त्यो इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि होला त्यो सिरियल हेरेर आउने, अनि ऐना अगाडि आएर म एक्टिङ गर्दै रोदै गर्दै गर्दै अनि पछि चाहिँ जस टिकटक आएपछि चाहिँ टिकटकले चाहिँ ममा यो प्रतिभा छ भन्ने अरूले पनि थाहा पाउनु भयो भिडियो बनाउन थालेपछि। जब एउटा बन्द कोठामा ऐनामा देखिने तपाईँको अभिनय हजुर आज सम्पूर्ण दर्शकले देख्न पाउनुभयो हजुर होइन, त्यही नै भन्नुहुन्छ हजुर। गेम खेलाडी हुनुहुन्छ तर त्यस्तो देखिनु न, तपाईँ मोडल जस्तो देखिनुहुन्छ। भलिबल खेलाडी भएर होला, भलिबल खेलाडी भए पनि हुन्छ नि, कहिलेकाहीँ बल त अब ड्याङ ड्रुङ हान्न पर्छ नि, पर्छ सर्टहरू हान्न पर्छ होइन, त्यो त्यो जूहरू बाख्राहरू बन्नु पर्छ पुरै पुरै मरेन नि, सुकेको बलमा लुकेको बल, सुकेको के अरे सुकेको जूमा लुकेको बल हुन्छ नि त, त्यही हो लुकेको हुन्छ नि त। सम्बन्धमा धेरै सर्ट हान्नुहुन्थ्यो होला, एकदम हाइटी सर्टर नै हो, हाइट पनि राम्रो रहेछ, मान्छे पनि एकदम राम्रो हुनुहुन्छ, मोडल बन्ने खालको एउटा कलाकारमा हुनुपर्ने गुण उहाँमा पुरै छ, गीत गाउनु पनि हुँदो रहेछ, अभिनय पनि त्यतिकै राम्रो। यो भिडियो तपाईँलाई चाहिँ मन परेछ भने यो दर्शकलाई चाहिँ एकदमै उहाँको अभिनय दर्शकले रुचाउनु भयो भने हामी फेरि अर्को पनि इन्टरभ्यू लिन सक्छौँ, हामी धेरै टाढाको छैनौँ, कर्णाली प्रदेशभित्रै नै छौँ होइन। अब एउटा डाइलग राखिदिनु पऱ्यो, तपाईँ रोकै राखिदिनु पऱ्यो है, तिमीलाई थाहा थियो म तिमीलाई कति माया गर्छु भनेर, तर पनि तिमी मलाई छोडेर गयौ। मैले तिमीलाई आफ्नो सबै कुरा भनेको थिएँ कि म तिमीलाई माया गर्छु, म तिमीलाई राम्रो मान्छु भनेर, सब कुरा थाहा पाउँदा पाउँदै पनि गयो। तिमीले मसँग बोलेका ती कुराहरू, तिमीले मसँग गरेका ती बाचाहरू सबै झुट थियो। म बिलिभ नै गर्न सक्दिनँ कि तिमीले मसँग यस्तो गर्छौ भनेर, म बिलिभ नै गर्न सक्दिनँ। थाहा छ तिमी मलाई छोडेर गयौ, तिमीले मलाई बिर्स्यौ होला, तर म त तिमीलाई बिर्सिन सक्दिनँ, कदापि सक्दिनँ। साँच्चीकै राम्रो एउटा प्रेममा आधारित तपाईँको डाइलग, तपाईँ फिल्ममा पनि डुबेर तपाईँको गहभरि आँसु भएर झर्दै लगाएको थियो होइन, एकदम साँच्चीकै तपाईँको जति बयान गऱ्यो अझै बयान गर्न मन लागिरहेको छ मलाई होइन, धेरै त बयान नगरौँ, बाँकी बयान चाहिँ दर्शकले गर्नुहुनेछ होइन। अब हामी तपाईँको फेरि अर्को डाइलग एउटा सुनौँ न, तपाईँको आफ्नै डाइलग भनौँ न दर्शकलाई, अरूको डाइलग मात्रै नभएर आफ्नै डाइलग पनि राखिदिनु पऱ्यो। ओके, सम्बन्ध चाहे जतिसुकै बिग्रेको होस्, सम्बन्धमा चाहे जतिसुकै दरार आएको होस्, त्यो सम्बन्ध कहिल्यै पनि नतोड्नुहोस्। किनभने पानी जति धमिलो भए पनि पिउन नसकिएला, तर त्यो पानीले आगो निभाउन चाहिँ आवश्यक काम लाग्छ। दर्शकबिन, यो उहाँको आफ्नै डाइलग हो, भर्खरै बनाउनु भएको हो, हामीसँग कुराकानी गर्दा गर्दै बनेको डाइलग हो। हामी उहाँको कुराकानी बाँकी कुरा हामी अर्को इन्टरभ्यूमा लिनेछौँ, केही समयमा पनि उहाँको म्युजिक भिडियो पनि हामीले बजारमा आउनेछ भन्ने चाहिँ प्रतीक्षामा पनि छौँ होइन, अवसर आएपछि अवश्य भिडियोमा देखिनुहुनेछ भन्ने लागेको छ। तपाईँलाई सपोर्ट कतिको छ टिकटकमा, म्युजिक भिडियोमा, घर फ्यामिलीबाट कतिको सपोर्ट छ? कुनै पनि क्षेत्रमा लाग्दाखेरि विदाउट फ्यामिलीको सपोर्ट त केही पोसिबल नै हुँदैन, एकदम छ, मलाई केही कुरामा रोकटोक त्यस्तो केही पनि छ, केही पनि छैन, मेरो इच्छा खुसी जे छ मेरो फ्यामिलीको पनि खुसी त्यही छ, एकदम फ्रिडम हुनुहुन्छ एकदम। भनेपछि यसो दाजु
फ्रिडम हुनुहुन्छ, घर फ्यामिलीबाट कसैले रोक्नु हुँदैन, यो हुन्छ नि कलाकार त बाटो चाहिँ नराम्रो हो भन्ने धेरैको हेराइ पनि नराम्रो छ, एकदम नराम्रो छ, कसरी हेर्नुहुन्छ तपाईँको फ्यामिली? मेरो फ्यामिलीलाई चाहिँ त्यस्तो केही छैन, तेरो इन्ट्रेस्ट छ तैँले गर्न चाहन्छ सक्छस् त गर भन्दैछ, मेरो ब्याकबोन नै मेरो फ्यामिली होइन, गाउँमा छरछिमेकीमा यताउता त किन पढाइस् छोरीलाई होइन, नपठाएको भए पनि हुन्थ्यो, बिहा गर्ने भएको छोरी किन एक्लै पठाउनु पऱ्यो, किन गर्नु पऱ्यो तँलाई त्यस्तो भन्ने खालको पनि हुनुहुन्छ मेरो आफ्नै फ्यामिलीभित्रकै मेम्बरहरू हुनुहुन्छ। तर मेरो बुवा चाहिँ एकदम संसारमा एकदम अनोखा व्यक्ति पाएको छु मैले, जुनसुकै काममा पनि यदि तिमी गर्न सक्छौ भने डटेर गर, तिमी अवश्य सफल हुन्छौ भन्ने खालको हौसला दिनुहुन्छ। सबभन्दा प्रेरणाको स्रोत नै बुवाले राख्नुहुन्छ। मम्मीले चाहिँ बरु अलिकति ऊ होला होइन, अलिकति डाउन होला बुवाको भन्दा, मम्मीले चाहिँ अब हुर्के बढेको छोरी अब त्यो त व्यवहार आफूले व्यवहार बुझेर पनि हुनसक्छ, मम्मीहरूले बुझेको आधारमा बुवाले चाहिँ छोरी बनोस् भन्ने चाहनुहुन्छ। जुन तपाईँ गेम खेल्दाको सपोर्ट र कलाकारितामा लाग भन्ने सपोर्ट कतिको छ यो दुइटामा? एउटै हो, किनभने मेरो जेमा खुसी छ उहाँहरूको खुसी पनि त्यही भनेपछि, धेरै बुवा आमा भनेको भगवान्को स्वरूप पनि हो, एकदम होइन भगवान नै हुनुहुन्छ, छोराछोरीको खुसी नै बाबा आमाको खुसी हो। दर्शक ब्रेन, जुन सपोर्ट नगर्ने अभिभावक हुनुहुन्छ छोराछोरीलाई, छोराछोरीले राम्रो काम गरिराख्नु भएको छ, तपाईँहरूले सपोर्ट दिनुभएको छैन भने पनि केही उदाहरण उहाँबाट पनि सिक्नुहुनेछ, उहाँको फ्यामिलीबाट पनि सिक्नुहुनेछ। र अब हामी अन्त्यमा आइसकेका छौँ होइन, यो तपाईँको अन्तर्वार्ता होइन, तपाईँका यी जुन अभिनय हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा? सबैभन्दा त म सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यति धेरै माया यति धेरै आशीर्वाद दिनुभएको छ र यहाँसम्म पुर्याउनु भएको छ, यहाँ सबै यो सबै यहाँहरूको देन हो, अझै पनि माया गर्नुहुन्छ भन्ने आशा छ, यही भन्न चाहन्छु, हजुरहरूको आशीर्वाद मसँग सधैँ रहिरहोस्। हुन्छ, धेरै धेरै धन्यवाद छ अहिलेसम्म समय दिनुभयो है त, छुट्टीले पनि यहाँसम्म आउनुभयो, मेरो विचारवटा शब्द भन्ने मलाई मौका दिनुभयो, त्यसको लागि म यहाँहरूप्रति धेरै धेरै आभारी छु। हस् हस् धन्यवाद। हस्